जय मेसी सबै प्रियहरूमा आज यहाँहरूको माझमा प्रेरितहरूको कामको पुस्तक प्रेरित 13 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। पावलको पहिलो प्रचार यात्रा। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एउटा जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलुससँग बस्दथ्यो। सर्गियस पौलुस बुद्धिमान मानिस थिए। तिनले साउल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले किनकि ग्रीक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलुसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोराइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। पिसिदियाको एन्टिओखियामा पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पामफिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुटिएर यरुशलेम फर्के। तर तिनीहरू पर्गाबाट निस्केर पिसिदियाको एन्टिओखियामा आए र सबाथमा सभाघरभित्र गएर बसे। अब व्यवस्था र अगमवक्ताका पुस्तकको पाठ पढेपछि सभाघरका शासकहरूले तिनीहरू कहाँ यसो भनी पठाए, ए भाइ हो, तपाईहरूसित मानिसहरूका निम्ति अर्तीको वचन केही छ भने भन्नुहोस्। तब खडा भएर पावलले हातले इसारा गरी भने, हे इजरायलका मानिस र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्।
इजरायल जातिका परमेश्वरले हाम्रो पिता पुर्खाहरूलाई चुनिकन मिस्र देशमा रहँदा तिनीहरूलाई महान तुल्याउनु भयो र उहाँको शक्तिशाली बाहुलीले तिनीहरूलाई त्यस देशबाट निकाली ल्याउनु भयो। उजाड स्थानमा प्राय 40 वर्षसम्म उहाँले तिनीहरूको हेरचाह गर्नुभयो। तब उहाँले कनान देशमा 7वटा जातिलाई नाश पारेर उनीहरूका देशको अधिकार प्राय 450 वर्षसम्म तिनीहरूलाई दिनुभयो। यी कुरा पछि सामुएल अगमवक्ताको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामिन कुलका कीसका छोरा साउललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाए, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इजरायलको लागि एक मुक्तिदाता येशूलाई ल्याउनुभयो। उहाँ आउनभन्दा अघि यूहन्नाले इस्राएलका सबै मानिसलाई पश्चातापका बप्तिस्माको प्रचार गरेका थिए। यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरू के ठान्छौ, म को हुँ? म ऊ होइन, तर म पछि एकजना आउनुहुनेछ जसका खुट्टाका जुत्तासम्म पनि फुकाल्ने लायकको म छैन। अब्रामका वंशको सन्तान र तिमीहरूमध्ये परमेश्वरको डर मान्ने भाइ हो, हामी कहाँ नै यो मुक्तिको सन्देश पठाइएको छ। किनभने यरुशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले उहाँलाई नचिनेर र हरेक सबातमा पढिने अगमवक्ताहरूका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पूरा गरे। ज्यान सजायको केही कारण नभए तापनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातससँग बिन्ती गरे र उहाँको विषयमा लेखिएका सबै कुरा तिनीहरूले पूरा गरेपछि तिनीहरूले उहाँलाई काठबाट झारेर चिहानमा राखे। तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। आफूसँग गालीलबाट यरुशलेममा आउनेहरू कहाँ उहाँ धेरै दिनसम्म देखा परिरहनुभयो र उनीहरू अहिले जनतामा उहाँका साक्षी छँदैछन्। परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तपाईहरू कहाँ ल्याउँछौँ, अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानका निम्ति पूरा गरिदिनुभयो, जस्तो दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरा पुत्र हौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। उहाँले ख्रिस्टलाई कहिले नसड्ने गरी मृतकबाट जीवित पार्नुभएको विषयमा चाहिँ यसो भन्नुभएको छ, म तिमीहरूलाई दाउदलाई दिएका पवित्र र अटल आशीर्वाद दिनेछु। किनकि अर्को ठाउँमा पनि यसो भनिएको छ, तपाईँले आफ्ना पवित्र जनको शरीर सड्न दिनुहुने छैन। किनकि उनको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरेपछि उनका पिता पुर्खाहरूसँग दाउद गाडिए र उनको शरीर सडेर गयो। तर जसलाई परमेश्वरले मृतकबाट जीवित पार्नुभयो उहाँको शरीर चाहिँ सडेन। यसकारण भाइ हो, तपाईहरूलाई थाहा होस् कि यी नै मानिसद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईहरूलाई गरिएको छ। तपाईँ विश्वास गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनुभएको छ।
जुन छुटकारा मूसाको व्यवस्थाद्वारा तपाईँहरूका निम्ति सम्भव थिएन। यसकारण होसियार रहनुहोस्, नत्र त अगमवक्ताहरूका पुस्तकमा भनिएका यी कुरा तपाईँहरूमाथि आइपर्नेछन्। हे निन्दा गर्ने हो, हेर म आश्चर्य मान। हे निन्दा गर्ने हो, हेर र आश्चर्य मान, अनि नष्ट भइजाओ, किनकि तिमीहरूको समयमा म एउटा काम गर्छु, यस्तो काम जसको विषयमा कसैले बयान गरिदिए पनि तिमीहरूले कहिल्यै विश्वास गर्ने छैनौ। पावल र बारनाबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सब्बातमा पनि यी कुरा सुनाइदिउन् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे। सभा विसर्जन भएपछि धेरै यहुदीहरू र यहुदी मत मान्ने भक्तहरू पावल र बारनाबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। अर्को सब्बातमा झन्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। भिडलाई देख्दा यहुदीहरू डाहले भरिए र पावलले भनेका कुराको खण्डन गरे र तिनको निन्दा गरे। तर पावल र बारनाबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईँहरूलाई नै सुनाउनु आवश्यक थियो। तपाईँहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरू कहाँ जानेछौँ, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्त गरेको छु। जब अन्य जातिहरूले यी कुरा सुने, तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे। प्रभुको वचन सबै इलाकाभरि फैलियो, तर पावल र बारनाबासका विरुद्ध यहुदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र शहरका मुख्य मानिसहरूलाई उक्साए र उनीहरूलाई आफ्नो साथ सिमाना बाहिर कटाइदिए। तर उनीहरू चाहिँ आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा टकटकाएर आइकोनियनमा आए। चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए। परमेश्वरले यस वचन पाठद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। कृपया यस वचन अरूलाई पनि बाँड्न अथवा सेयर गर्न नभुल्नुहोस्। धन्यवाद।